नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। आज हामीले कार्यक्रमको पहिलो खण्डमा नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यसँग छलफल गर्छौं। भीमप्रसाद आचार्य सुनसरी क्षेत्र नम्बर 6 बाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा पुग्नु भएको छ र त्यसपछि कार्यक्रमको दोस्रो खण्डमा भने नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालासँग छलफल गर्नेछौं। हाम्रो टेलिफोन सम्पर्कमा नेकपा एमालेका सांसद एवं नेता भीमप्रसाद आचार्य हुनुहुन्छ। उहाँलाई स्वागत गरौं। आचार्यज्यू। हजुर हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद छ। आचार्यज्यू, अब नेपाली कांग्रेस 13औं महाधिवेशनमा व्यस्त भइरहँदा मुलुकमा अझै पनि नागरिकले शास्ति पाइराखेका छन्, तर सरकार चुपचाप लागेको जस्तो। प्रधानमन्त्री भारतबाट फर्किनुभयो, अब सहजीकरण होला नागरिकको दैनिकी भन्ने पनि रहेन। कांग्रेसको यो राजनीतिक चटारोले सरकारलाई झन् कानमा तेल हालेर बसेको जस्तो, आनन्द अनुभूति भएको जस्तो त होइन नि? होइन, यो सरकार अब जनताको यस्तो पीडा भएको बेलामा कुनै कानमा तेल हाल्ने या गर्ने कुरै आउँदैन। जिम्मेवार र संयमित भएर सरकारले मुलुकमा उत्पन्न समस्याहरू समाधान गर्ने प्रयत्न गरिरहेछ। यो अब जुन नाकाबन्दी र संविधानमा देखिएका चाहिँ के भनेदेखि असन्तुष्टिहरू, यी चाहिँ यो अघिल्लै सरकारको विरासतको रूपमा यो सरकारले प्राप्त गरेका छ। अब तथापि वार्ता संवादबाट देशभित्रको समस्या हल गर्ने र छिमेकी मित्र राष्ट्रसितको समस्यालाई पनि वार्ता संवादबाट हल गर्ने प्रयत्न लगातार यो सरकारले गरिरहेको छ। त्यसैको क्रममा प्रधानमन्त्रीको भारत भ्रमण भयो र त्यही क्रममा अब सीमामा रहेका अवरोधहरू त हटेका छन्, तर हामीलाई चाहिए जति पर्याप्त पेट्रोलियम पदार्थ, ग्यास लगायतका चिजहरू प्राप्त हुन नसक्दा जुन उत्पन्न भएको समस्याहरू चाहिँ अहिले त हेर्नुहोस् न, अझ सजिलो जस्तो एउटा ठुलो पार्टीको उसको आफ्नो राजनीतिक कर्मका कारण सिङ्गो मुलुकको राजनीति त्यतातिर उन्मुख भएको छ, दृष्टि त्यतातिर गएको छ। नागरिक का दुःखहरू न कतै सुनवाई हुने, न कसैले केही भनेको सुन्ने। अब यही स्थिति रहिरहँदा सत्ता टिकाउन सजिलो हुन्छ कि क्या हो भने जस्तो नि त्यो अनुभूति नागरिकले गरिदिए भने त एमालेका लागि पनि राम्रो नहोला? होइन, यो हाम्रो सरकार या आन्तरिक कारणले मात्रै उत्पन्न भएको समस्या होइन, फेरि कुनै एमाले या कांग्रेस एउटा दलको कारणले मात्रै उत्पन्न भएको पनि होइन। संविधान बनाउने हाम्रो सबैको साझा प्रतिबद्धता हो। त्यो मधेसवादी दलहरूको पनि प्रतिबद्धता थियो, पछि उहाँहरूले त्यसलाई बिर्सिनुभयो। तर एमाले कांग्रेस सबैको साझा प्रतिबद्धता र हामीले सँगै मिलेर संविधान बनायौँ। संविधानको पराकम्पनको रूपमा जे जति समस्या उत्पन्न भएका छन् ती सबैका साझा समस्या हुन्। कांग्रेस महाधिवेशनमा हुँदाखेरि चाहिँ सरकारको एउटा कुरा हुने, नहुँदा अर्को कुरा हुने भन्ने प्रश्नै भएन। सरकार सबै दलहरूसित मिलेर सिङ्गो राष्ट्रलाई एकजुट बनाएर यो उत्पन्न भएका समस्यालाई हल गर्न चाहन्छ भन्ने हामीले बुझ्नुपर्छ। अब कि त सरकार गठबन्धनको एउटा महत्त्वपूर्ण दल एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अब केही समयमै सरकार परिवर्तन हुन्छ, कांग्रेसको महाधिवेशन सकियोस् न मात्र हामी सरकार परिवर्तन गर्छौं भनिरहेको अवस्थामा के काम गर्नु र भने जस्तो लाग्यो कि प्रधानमन्त्रीलाई अथवा सरकारको नेतृत्व उहाँले अब प्रचण्डजीले जुन भन्नुभएको छ त्यो उहाँले यो सरकार परिवर्तन गर्छौं भने होइन। राष्ट्रका समस्याहरू जुन ढङ्गले अहिले हामी जुधिरहेका छौँ त्यो समस्या एउटा दलको एउटा सेक्टरको मात्रै नभएर सिङ्गो राष्ट्रका भएको हुनाले त्यसलाई सामना गर्न यो सरकारमा नेपाली कांग्रेस पनि आओस्, कांग्रेसलाई समेत लिएर अगाडि बढौँ भन्ने उहाँको भावना हो। त्यसलाई हामीले बुझिदिनुपर्छ त्यसै हिसाबले। र दोस्रो कुरा के भन्दाखेरि सरकारले भारतसित लगातार कुराकानी गरेर यो समस्यालाई सहज गर्ने अहिले पनि प्रयत्न गरिरहेको छ। अब जहाँसम्म यसको विकल्प पनि हामी दीर्घकालीन रूपमा खोज्छौँ। प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा त्यहाँ दीर्घकालीन रूपले इन्धन लगायतको यातायात लगायतका विभिन्न सम्झौताहरू, ट्रेड व्यापार लगायतका सम्झौताहरू चाहिँ
को लागि तयारीहरू भइरहेको छ। ती सम्झौताहरू भयो भने अलिक दीर्घकालसम्म चाहिँ के भने हामी यो व्यापारलाई विविधीकरण गर्ने, हामीले आयात नगरी नहुने वस्तु चाहिँ एकतिर मात्र निर्भर नहुने खालको तरिकाबाट अगाडि बढ्ने कोसिस पनि भइरहेको छ। तर ती सबै चिज अब चीनतिरको चाहिँ विशाल पहाड हिमालको जुन भूगोल छ त्यो भूगोललाई छिचोलेर रातारात हामीले सडक बनाउने, रातारात सबै चिज सम्पन्न गर्न सक्ने स्थिति त भएन। इमर्जेन्सी रेस्क्युको लागि केही हामीले त्यताबाट सहयोग लिए तापनि दीर्घकालीन चाहिँ के भने हाम्रो यो समस्या समाधानको निम्ति अलिकति समय लाग्ने हुन्छ र त्योभन्दा अगाडि हामीले सकेसम्म जे हिजो गर्दैथ्यौँ त्यसै हिसाबले समस्या समाधान गरौँ भन्ने प्रयत्न गरिरहेका छौँ। र नागरिक र जनताले पनि बुझ्नु भएको कुरा के छ भने कि संविधानको पक्षमा सिङ्गो नेपालका चाहिँ 95% नागरिक पक्षमा हुनुहुन्छ र उहाँहरूको विशाल समर्थनमा हामीले संविधान बनायौँ र संविधान पछाडि अन्यायपूर्ण ढङ्गले एउटा भूपरिवेशी राष्ट्रलाई जुन याक्ने हिसाबले जुन खालका व्यवहारहरू भए त्यसको विरोधमा सिङ्गो नेपाली जनताको एकदम एकगट त्यसको अब हेर्नुहोस् न आचार्यज्यू, नेपाली जनता एक भए हामी भारतको यो विषयमाथि प्रतिकार गर्छौँ, सहन्छौँ पनि भनिदिए, तर नेतृत्व साग जस्तो गलिदियो। प्रधानमन्त्रीको भारत भ्रमण बालुवामा पानी हाले बाहेक जस्तो बाहेक केही पनि हुन सकेन भन्छन् विश्लेषकहरू। अनि होइन, अब एउटै भ्रमणले सम्पूर्ण समस्या समाधान गर्छ भन्ने त छैन, तर सामान्यतया जति बिग्रेको अवस्था थियो त्यो चिजलाई अलिकति ट्र्याकमा ल्याउन यसले सहयोगै पुग्छ। तर एउटा यसमा दुईटा चिज हुन्छ। हेर्नुहोस्, एउटा कुरा के भने हामीले आफ्नो स्वाभिमानको रक्षा गर्दै, राष्ट्रिय अखण्डताको रक्षा गर्दै, हाम्रो चाहिँ नेपाली जनताको आफ्नो लागि निर्णय गर्ने, आफै निर्णय गर्ने चाहिँ के भने जुन सार्वभौम अधिकार हो त्यसको रक्षा गर्दै अरूसित वार्ता गर्ने हो। अब घुँडा टेकेर चाहिँ के भने हामी समस्या समाधान गरौँ तर हामी घुँडा टेक्यौँ भन्ने चिजतिर हामी जानु हुँदैन। त्यसैले यी सबै चिजको रक्षा गर्दै हामीले समस्या समाधान गर्दाखेरि अलिकति त्यसमा केही ढिला सुस्ती आदि इत्यादि हुन सक्छ र त्यसको लागि सम्पूर्ण नेपाली जनता र नागरिकहरू जो आफ्नो देशको स्वाभिमानप्रति विगतदेखि लड्दै आएका छन्, इतिहासकालदेखि नेपाली जनता जसले चाहिँ यो सरकार बन्नेर नाकाबन्दीको विरोधमा एकदम दह्रो सपोर्ट सरकारलाई दिएका थिए, ती सम्पूर्ण नेपाली जनताको साथ निरन्तर यो सरकारले पाइरहनेछ र यो खास गरी यो सरकार तर नि आचार्यज्यू, जनताले भोको पेट बोकेर कहिलेसम्म सरकारलाई साथ दिने, सरकारमा बसेकाहरू कहिले अगाउने? होइन, अगाउने र भोको पेट दिने सब सन्दर्भ नै यसो जोडिँदैन नि। हाम्रो भोको पेट त नेपाली जनताको सदियौँदेखि छँदैछ। त्यसलाई अब यो राजनीतिक अधिकार प्राप्तिको सङ्घर्ष अब हामी टुङ्गियो भनेका संविधान निर्माण सँगै अब आर्थिक समृद्धिको अभियान, राष्ट्र विकासको अभियान चलाउने भनेर भनेका छौँ। त्यो अभियानसँगै विकास गर्दै जाँदा जनताका भोका पेटहरू भरिनेछन्। अब एक रातमा त कुनै सरकारले त्यो गर्न सम्भव छैन। अब जहाँसम्म चाहिँ के भने यो अब सरकारको काम कारबाहीको कुरा छ, त्यसमा मको तपाईँहरूको रेडियो मार्फत म यति कुरा भन्न चाहन्छु कि जे जति सामान हामी कहाँ प्राप्त छ, आइरहेको छ, खास गरी नेपाल आयल निगमले वितरण गर्ने कुरामा कालो बजारी भयो, धाँधली भयो भन्ने गुनासा आइरहेका छन् र कतिपय ठाउँ यथार्थ जस्तो देखिएको छ। त्यसमा अलि सरकारले कडाइका साथ प्रस्तुत हुनुपर्छ। त्यो गर्न नसकेको जस्तो देखिएको छ। अनि किन गर्न सक्दैन? जस्तो तपाईँहरूले पार्टीका तर्फबाट पनि औँला ठडाउन त सक्नुहुन्छ नि त प्रधानमन्त्रीलाई। हामीले लगातार चाहिँ पार्टीको तर्फ औँला ठडाइरहेका छौँ र सरकारले पनि कोसिस गरिरहेको छ। अब त्यो सञ्जाल भ्रष्टाचारको सञ्जाल चाहिँ के भनेदेखि नियन्त्रण गरेर जे जति चिज प्राप्त छ, एउटा त आवश्यकताभन्दा चिजहरू कम प्राप्त भएकोले अब त्यसले केही न केही समस्या पार्ने छँदैछ। त्यो विदेशी अब हाम्रो मित्र राष्ट्रबाट आउने चिज नै कम भएर हुने समस्या भयो। दोस्रो, प्राप्त भएका सामानहरू, प्राप्त भएको चाहिँ के अरे पेट्रोलियम पदार्थ, ग्यास लगायतका चिजहरूलाई यथोचित ढङ्गले ठिक ढङ्गले वितरण गर्ने कुरामा चाहिँ अलिक कडाइका साथ जानु पर्यो देखिएको छ। त्यो चिज चाहिँ सरकारले अब हेर्नुहोस् न, तपाईँको चाहिँ मोर्चा फेरि भारतको सहयोग र साथमा पुरानै ढङ्गका आन्दोलनहरू सञ्चालन गर्नका लागि दिल्ली दौडने तयारीमा छन्। यता कतिपय राजनीतिक विश्लेषकहरू काङ्ग्रेसको महाधिवेशनसम्मका लागि मोर्चाले आन्दोलन थातिराखेको हो, उता भारत पनि नाकाबन्दी गर्नका लागि फेरि तयारी गरेर बसेको छ भन्छन्। यो
अत्यन्तै अपरिपक्वको कूटनीति बोकेर देश कहिलेसम्म टिक्ने, नागरिकले कहिलेसम्म सहने भने? एउटा देशको नागरिकको प्रतिनिधित्व गर्ने कुनै राजनीतिक दलले या त्यसका नेताहरूले आफ्नो देशमा नाकाबन्दी गरिदिन कुनै विदेशीलाई गुहार्छ भने त्यो चिज चाहिँ के भने अन्तर्राष्ट्रिय स्तरमा यदि भारतमै त्यो हुन्थ्यो भने त्यो राष्ट्रद्रोहको मुद्दा हो। तपाईहरूले त्यसो भने नेपालले किन गर्न नसके? हो, त्यो नेपालको सरकारसँग कानुन छैन, देशको रक्षा गर्ने कानुन? संविधान जलाइएको छ, नाकाबन्दी गरिएको छ, देशलाई अनेकन अपराध गरिएको छ नि त। तपाईँले अहिले भारतको दृष्टान्त दिनुभयो। एउटा विद्यार्थीले कलेजमा गरेको सामान्य कार्यक्रमका आधारमा देशद्रोहको मुद्दा लगाइयो, त्यत्रो हङ्गामा भयो। हामी कहाँ त संविधान जलाइयो, देश टुक्र्याउँछु भन्दैछन्, देशलाई तहस नहस पार्न छिमेकी गुहार्छन्, तैपनि फुलमाला लिएर तपाईँहरू बस्नुहुन्छ। होइन, फुलमाला होइन, सकेसम्म हामी चाहिँ के भने कतिपय अब नबुझेका पनि भन्ने कि अथवा के भन्ने हाम्रो देशको अविकसितपन, पछौटेपन र हामी चाहिँ के कमजोर अवस्थामा भएको कुराको फाइदा उठाउँदै यहाँका कतिपय पक्षहरूलाई झुम्राको पुतली जस्तो बनाएर नचाउने विदेशी साथीहरू मित्रहरूलाई पनि हाम्रो के भनाइ छ भने त्यस्तो गर्नु अनुचित हो भन्ने चाहिँ सकेसम्म सम्झाएर बुझाएर त्यो समस्या समाधान गर्ने हो। दोस्रो कुरा, यहाँका राजनीतिक दलका नेताहरूलाई अब यसो गर्दै जाँदा जनताले नै परित्याग गर्छन् र जनताले परित्याग गरेको त्यो दल आफै सजाय उन्मुख हुन्छ र यदि चाहिँ के भने ती सबै चिज जुन उहाँहरूले गरिरहनु भएको छ वास्तवमा भविष्यमा त्यो चिज गर्दाखेरि हुने जुन अपराधजन्य क्रियाकलाप हो त्यसमा कस्तो दण्ड दिने भन्ने कानुन हामीले नबनाइ नहुने भएको छ। त्यो बनाएर त्यसलाई चाहिँ के भने हामीले सशक्त ढङ्गले प्रतिवाद गर्ने र यो चिज जे यहाँ भइरहेको छ त्यो साँच्चै इन्डियाभित्र कसैले गर्थ्यो भने त्यो राष्ट्रद्रोह हुन्थ्यो। तपाईँले अघि नै भन्नुभयो बनारसको चाहिँ के भने बिएचयू विश्वविद्यालयमा जुन घटना घट्यो त्योभन्दा सिरियस खालको सबै क्रियाकलापहरू यहाँ भइरहेछ होइन। अहिले जुन ढङ्गको राजनीति र जुन ढङ्गको आचरण मुलुकमा देखिएको छ, नागरिकले जुन पीडा खेपेका छन्, यी सबै कुरालाई हेर्दा एमाले सरकार र सिङ्गो एमाले असफल भयो भनेर कसैले भनिदियो भने तपाईँलाई चित्त दुख्छ? चित्त दुख्ने होइन, त्यो के अरे तपाईँको असत्य कुरा हो त्यो। किन सरकार एमाले असफल हुने पार्टी नै होइन। हेर्नुहोस्, सरकारको त अझ मूल्याङ्कन हामी गर्दै जाउँला होइन, यसको काम कारबाहीको। एमाले पार्टी र सरकार भन्ने चाहिँ अब पार्टीको नेतृत्वमा भए तापनि साझा सरकार हो र त्यो दुईटैलाई एकै ठाउँमा घुलमिल गर्न पनि मिल्दैन। एमाले पार्टीले अहिले यो अब अधिकार प्राप्तिको लडाइँ सिद्धिसकेपछि अब लडाइँ हाम्रो गरिबीको विरुद्धमा हो, समृद्धिको पक्षमा हो, राष्ट्र विकासको पक्षमा हो भन्ने चिज घोषणा गरेर हामी त्यसको अभियान पनि चलाइरहेका छौँ। सिङ्गो देशलाई चाहिँ यसप्रति गोलबन्द गर्ने कोसिस गरिरहेका छौँ। आगामी 10 वर्षमा अहिले हाम्रो डेभलपमेन्ट रेटलाई चाहिँ के भने डबल बनाउने, हरेक चिजलाई चाहिँ के भने अगाडि बढाउने, रोजगारी र गरिबी निवारणका कुराहरूलाई धेरै हदसम्म चाहिँ समाधान गर्ने खालका योजना लिएर हामी अगाडि बढ्दैछौँ। त्यसैले एमाले असफल भयो भने त देशै असफल हुन्छ, यो अभियानै असफल हुन्छ। ती अभियान भनेका तपाईँहरूका प्रोजेक्ट हुन् कि क्या हो? त्यो खल्तीबाट चलाउने प्रोजेक्ट त होइन नि। प्रोजेक्ट होइन, सिङ्गो पार्टीको योजना हो। पार्टीको योजना कुनै देशका लागि कि पार्टीका नेताका लागि? देशको लागि, नेताका लागि भन्ने कुरा छोड्नुहोस् न। फेरि अब त्यति हल्का ढङ्गले सबै चिजलाई घुलमिल पनि तपाईँ नगर्नुहोस् हगि। देशको लागि हामीले पार्टीको 9 महाधिवेशनबाट अब यो देशको विकास र समृद्धि अबको हाम्रो मुख्य काम हो र त्यसैमा सिङ्गो राष्ट्र ड्राइभ हुनुपर्छ भनिसकेपछि अब त्यो कसैको अरूको लागि भन्ने प्रश्नै भएन, देशको लागि हो। भीमप्रसाद आचार्यज्यू, देशको लागि यो सबै अभियानको नेतृत्व गर्छु भनेर हिँडिरहेको र त्यसै अनुसार योजना बनाइरहेको पार्टी असफल भयो भने त सबै काम असफल हुन्छन्, सिङ्गो राष्ट्रिय असफल हुन्छ। त्यसैले एमाले कुनै हालतमा असफल हुँदैन। अब यसले नेतृत्व गरेको कुनै सरकार या बरु देश असफल हुन सक्छ। एमाले असफल हुँदैन, बरु देश असफल हुन सक्छ। बुझे, एमाले देश किन यहाँको मूल ड्राइभ गर्ने पोलिटिकल पार्टी असफल भएपछि त्यसले देशको सफलता असफलतामा असर गर्छ नि। तपाईँले अघि भन्ने त्यस्तो कुरा नगर्नुहोस् न। त्यो हरेक कुरामा उल्टा पाल्टा कुरा मात्रै गरेर पनि कुरा हुँदैन। हेर्नुहोस्, सवाल के हुन्छ भन्दाखेरि हामी अब यो नयाँ अभियानको नेतृत्व नेकपा एमाले गर्छ आगामी दिन। हजुर, भीमप्रसाद आचार्यज्यू, यहाँले व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
ल धन्यवाद। हजुर। आदरणीय श्रोता, कार्यक्रमको पहिलो खण्डमा हामीले नेकपा एमालेका नेता भीमप्रसाद आचार्यसँग छलफल गर्यौं। कार्यक्रमको दोस्रो खण्डमा कांग्रेस नेता डाक्टर शेखर कोइरालासँग कांग्रेसको 13औं महाधिवेशनमाथि केन्द्रित रहँदै छलफल गर्छौं। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। हवस् ठाकुरजी, धन्यवाद। डाक्टर साहब, अब 13औं महाधिवेशनले कांग्रेसलाई अझ एक ढिक्का बनाउँछ, अझ मजबुत बनाउँछ। अब कांग्रेस निकै बलियो हुनेछ भन्ने चर्चा चलिरहँदा महाधिवेशनमा आफ्ना उम्मेदवारी घोषणा गर्ने शीर्षस्थ नेताहरूले कांग्रेस एक होइन अझै चिरा छ भन्ने ढङ्गको सन्देश दिए कि दिएनन्? होइन, एउटा कुरा के छ भने हिजो जुन उद्घाटन समारोहमा 5 घण्टासम्म नेपाली कांग्रेसका कार्यकर्ताहरू उभिएर नेताहरूको भाषण जुन अनुशासित तरिकाले गरे, त्यसले के देखाउँछ भने कांग्रेस एक ढिक्का हुनलाई तयार छ र यो खबरदारी नेतृत्वहरूको लागि पनि हो। अब आउने कार्यकर्ताहरू चाहन्छन्, नेतृत्व चाहँदैनन्। होइन, अब हेर्नुहोस्, यसमा के हुन्छ भने चुनाव भनेको, प्रतिस्पर्धा भनेको यो स्वाभाविक हो, यसलाई हामीले अन्यथा लिन पनि हुँदैन। र तर यहाँ नेपाली कांग्रेसभित्र एउटा खराब के उत्पन्न भइरहेको छ भने एकचोटि प्रतिस्पर्धा भयो, त्यसपछि लाग्छ कि हामी दुईटा बेग्लै पार्टीहरू भयौँ भन्ने जस्तो देखिन्छ। त्यसलाई हामीहरूले चिर्न सक्नुपर्छ र कार्यकर्ताहरूले जुन हिजो संयम र धैर्य र अनुशासित ढङ्गले उहाँहरूले देखाउनु भयो, त्यसले के देखाउँछ भने नेताहरू तिमीहरू गडबड तिमीहरूले कहीँ गर्यौ भोलिको दिनमा चुनावपछि भने हामी तिमीहरूलाई छोड्नेवाला छैनौँ भन्ने देखिएको। डाक्टर साहब, अब कांग्रेसी नेतृत्वमा, विशेष गरी एउटा नेतृत्व तहमा पुग्ने हैसियत बनाएका व्यक्तिहरूमा कांग्रेसको निष्ठा र सिद्धान्त भन्दा पनि स्वार्थ व्याप्त छ भनेर कार्यकर्ताले भन्दै भने तपाईँ के भन्नुहुन्छ? होइन, त्यो त छ, हेर्नुहोस्, होइन, तपाईँले भनेको कुरामा केही सत्यताहरू छन्। तर के हुन्छ भने ठुलो पार्टी छ, 3180 जना तपाईँको महाधिवेशन प्रतिनिधि छन्, त उहाँहरूलाई म्यानेज गर्नलाई अप्ठ्यारो परिस्थिति त आउँछ नि, सबैलाई चाहिएको छ। फेरि हामीहरू नेपाली कांग्रेसको कमजोरी कहाँ भयो भने हामीहरूले शुभेच्छुक संस्थाहरू, भातृ संस्थाहरूको अधिवेशनहरू हामीले गर्न सकेनौँ। तपाईँको प्रादेशिक संरचनामा गएर अहिले प्रदेशको निर्वाचन गरिदिएको भए धेरै साथीहरू प्रदेशमा हटाउनु हुन्थ्यो, त्यो पनि हामीले गरेनौँ। खालि विधान संशोधनको नाममा जिल्ला अञ्चललाई प्रदेश भनेर लेख्यौँ र एउटा अञ्चल प्रतिनिधि भनेर भनेका थियौँ केन्द्रीय सदस्य, त्यसलाई दुईटा प्रदेशमा दुईटा गऱ्यौँ, केही तात्विक फरक गरेनौँ। त्यो कारणहरूले अलिकति मिसम्यानेज्ड, हचपच भएको देखिएको हो। अब पछिल्ला दिनहरूमा डाक्टर शेखर कोइरालाले गजबै गर्नुभयो भन्छन् विश्लेषकहरू। विशेष गरी पार्टीलाई एक बनाउने सन्दर्भमा शेखर कोइरालाको त्याग र निष्ठाको राजनीतिले कांग्रेसलाई निकै ठुलो उदाहरण नै दिनेछ भन्ने पनि गर्छन्। तर फेरि पनि तपाईँ यसो भनिरहँदा असफलता हुनुभयो कि होइन? हेर्नुहोस् ठाकुरजी, अहिले नेपालको अवस्थालाई हेरौँ हामी र नेपाली कांग्रेसको अवस्थालाई हेरौँ र नेपाली कांग्रेसको 13औं महाधिवेशनले नेतृत्व चयनको अवस्थालाई हेरौँ। यो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा नेपाली कांग्रेसको महाधिवेशन हुन गइरहेको हो। मैले आफूले त्याग गरेँ भनेर त भन्ने कुरा भएन, मैले छाडेँ होइन। के को लागि भन्दा नेपाली कांग्रेसभित्र एउटा युनिटी आओस् भनिकन हो र मैले त्यो युनिटीको प्रयास मैले शीर्ष नेतृत्वमै पनि, सभापति र प्रधान माने यो संसदीय दलको नेतामै पनि मैले धेरै प्रयास गरेँ। त्यो प्रयास म हिजो पनि गरेँ, भोलि पनि गर्छु। 22 गतेसम्म हामीहरूले गरिरहनुपर्छ यो प्रयास। र अब साथीहरूले त्यो भन्छन् भने अब मलाई त खुसी नै लाग्यो। तर त्यस्तो पनि उहाँहरूले एकदम माने निराश भएर शेखर के पनि भएन हुनु पर्थ्यो भन्ने कुरा होइन। मान्छेहरूले मौका पाउँछ, अवसर हामीहरूले गुमाउन हुँदैन
त्यो पनि हो। जस्तो राजनीतिमा त फेरि अवसरलाई क्यास गर्न सकेन, समाउन सकेन भने त्यसपछि चिप्लिन्छ भन्छ नि। अझ नेपाली राजनीतिमा यो डरलाग्दो प्रवृत्ति छ। के छ भने अवसर त गणेश मानजीले पनि पाएको होला नि त, होइन? गणेश मानजीले अवसर पाउनुभयो, तर उहाँले लिनु भएन त्यो अवसर, माने उहाँले त्याग गर्नुभयो नि। मैले त्याग गरेको भनेर भन्न खोजे होइन। मलाई यो कहाँबाट उत्पन्न भयो भने मलाई भेट्न तपाईँको माओवादी द्वन्द्वको बेलाका शहीद पत्नीहरू, शहीदका छोरीहरू, छोराहरू आए अहिलेको दौरान। अनि उहाँहरूले के भन्नुभयो भने जिल्ला जिल्लाबाट 5-7 जना 8 जना आउनुभएको थियो र उहाँहरूले के भन्नुभयो भने तपाईहरूको लागि, कोइराला परिवारको लागि, नेपाली कांग्रेसको लागि हाम्रा पतिहरू शहीद भए, आमा बाबु गुमाए हामीले, तपाईहरू यसरी झगडा गर्नुहुन्छ भनेर भने। अनि के भन्ने मैले? तर अब यही कुरा अरूले पनि बुझ्नु पर्यो नि त डाक्टर साहब। सबैले बुझ्नु, अरू नेतृत्वले पनि, अरू साथीहरूले, तपाईँका समकक्षीहरूले बुझ्नु पर्यो। बुझ्नु पर्यो। आज बुझेनन् भोलि बुझ्छन्, भोलि बुझ्दैनन् पर्सि बुझ्छन्, कुनै न कुनै दिन त बुझ्छन्, नत्र खाडलमा जान्छन्। डाक्टर साहब, अब यो बेला जस्तो बजारमा तपाईँको नाम जुन ढङ्गबाट चर्चामा आयो, शेखर कोइरालाले कम्तीमा पनि महामन्त्रीसम्मको पद ताग्दा, दाबी गर्दा अन्यथा हुँदैन र त्यो तागत उहाँले राख्नुहुन्छ भनिरहँदा तपाईँले पार्टी एकीकरणका लागि, पार्टीको बलियोपनका लागि जुन प्रयत्न गर्नुभयो, यो प्रयत्नले केही न केही नयाँ सन्देश त दियो नि त, होइन? त्यसलाई पनि त सकारात्मक रूपमै होइन। सक्षमताको कुरा गर्ने हो भने मलाई लाग्छ अहिलेका उम्मेदवारहरू भन्दा म धेरै सक्षम छु, धेरै सुझबुझ राखेको छु र धेरै स्वदेशी विदेशी सबैसित मेरो अन्तर्क्रिया राम्रै भएको छ, सम्बन्ध छ। तर त्यसले मात्रै हुँदैन रहेछ। नेपाली कांग्रेसका कार्यकर्ताहरूले पनि माया गरेछ, त्यसले पनि पुग्दैन रहेछ। त्यति मात्रै होइन कि अब तपाईँले आफ्नो पहुँच प्रभावलाई प्रयोग गरेर पार्टीको नेतृत्व हत्याउने भन्दा पनि पहिला पार्टी बलियो बनाऊ, पार्टी बलियो भयो भने त्यसको आँगनमा जसरी नाचे पनि हुन्छ भन्ने सोच्नुभयो होइन। एउटा कुरा के बुझ्नुस् भने नेपाली कांग्रेस, कमजोर नेपाली कांग्रेस म चाहन्न। म बलियो नेपाली कांग्रेस, दरो नेपाली कांग्रेस खोजिरहेको छु र त्यो बलियो र दरो नेपाली कांग्रेस मैले छाड दिएर दरो र बलियो हुन्छ भने म सबै कुरा त्याग्न तयार छु। किनभने आज म जे छु, जस्तो छु, जहाँ छु, त्यो नेपाली कांग्रेसले गर्दा म छु। शेखर कोइराला एज ए इन्डिभिजुअल के हो र? व्यक्ति केही पनि होइन। तर डाक्टर साहब, फेरि पनि तपाईँको त्यागले कांग्रेस कति बलियो हुन्छ र हुन्न भन्ने पनि त विश्लेषण गर्नु पर्ला नि त, होइन? होइन, मेरो मात्रै होइन, धेरै साथीहरूले गरेका छन्। कांग्रेसभित्र त त्याग म त एउटा माने तपाईँको मटरको दाना जस्तो हो। त्याग गर्ने किनाराकृत हुँदै जाने अथवा किनारामा छोडिँदै जाने, पार्टी गोलमटोल हुँदै जाने। एउटा कुरा के बुझौँ भने किनारा लगाउन मानिसहरूले खोज्छन्, नेपाली कांग्रेसमा त्यो प्रवृत्ति छ, तर हामी लड्छौँ, भिड्छौँ, किनारा लाग्दैनौँ। एउटा कुरा के, अर्को कुरा के बुझ्नुस् भने मलाई दुईटा कुरा खुसी लागेको छ। मैले संशोधन प्रस्ताव पेश गर्दाखेरि संविधानमा कसैले स्वीकारेको होइन नेपाली कांग्रेसका शीर्ष नेता, तीनटै शीर्ष नेताले राखेर नस्वीकारेको हो नि। आज सिङ्गो संसदले त्यसलाई स्वीकारेको छ। एमाले पनि स्वीकारेको होइन, माओवादीले पनि स्वीकारेको होइन, मधेसी मोर्चा त थिँदै थिएन। तर मलाई के खुसी लागेको छ भने मैले राखेको कुरा त्यो पुरा भयो भनेर, हो कि न? त्यसमा खुसी लिने हो नि, त्यसमा हामीहरूले गर्व गर्ने कुरा हो नि। यस्ता कुराहरूमा हामीहरूले गर्व गर्नुपर्ने हुन्छ। तर मैले पाइनँ भनेर म कुण्ठा बोकेर हिँड्न मान्छे पनि होइन।
म केन्द्रीय सदस्य भएर पनि त्यो पदीय दायित्वमा नभए पनि मैले गर्ने काम, मैले साथीहरूलाई दिने माया, जिल्ला जिल्लामा गइकिन गाउँ गाउँमा गइकिन त्यो म निरन्तर गरिरहन्छु। डाक्टर साहब, अब तपाईँले नेपाली राजनीतिमा विशेष गरी काङ्ग्रेसमा कोइराला परिवारको विरासतको कुरा जुन ढङ्गबाट आउँथ्यो, अब परिवारको विरासतको कुरा गरेर फाइदा लिनेहरूले त्यही ढङ्गबाट व्याख्या गरे, त्यसको आलोचना गरेर माथि जानेहरूले त्यही ढङ्गको व्याख्या गरे। तर तपाईँले यी दुईटै कुरालाई चिर्न खोज्नुभएको हो अहिले? हो, मैले चिर्न खोजेको के भने विरासतबाट राजनीति चल्दैन, कर्म, कामले, मेहनतले राजनीति चल्ने हो। विरासतको कहीँ न कहीँ केही न केही रोल हुन्छ, तर विरासतै सबै कुरा हो भनेर जुन यहाँ मानस पटलमा मानिसहरूका साथीहरूको मनमा छ त्यो हुन सक्दैन। अर्को कुरा मैले अघि छोडेँ तपाईँलाई, एउटा कुरा मैले भने मलाई खुसीको दुईटा कुरा खुसी लागेको छ। एउटा मैले संविधानको कुरा गरेँ, अर्को 4 वर्षदेखि रामचन्द्रजीलाई मैले बोकेर हिँडेको व्यक्ति। मान्नुहुन्छ नि त्यो कुरा त ठाकुरजी? सुशीलाले नमान्दै पनि सुशीलाको विरुद्धमा पनि म लागेँ नि त। विरुद्ध नभनौँ भने उहाँले भनेका कुराहरू पनि नस्वीकारेर म हिँडेँ नि त। र आज त्यो व्यक्ति सभापतिको उम्मेदवार हुँदाखेरि मलाई खुसी लाग्छ कि लाग्दैन? तर नि डाक्टर साहब, यहीँनिर तपाईँको अहिले तपाईँका कार्यकर्ताको बीचको गाईगुई अथवा बीचको विश्लेषण छलफल के छ भने, रामचन्द्र पौडेल जति बेला कमजोर बन्दै थिए त्यति बेला शेखर कोइरालाले काँध थापे। जति बेला अब पद चाहियो, उनी अब बलिया देखिन खोज्दैछन्, त्यो बेला शेखरको काँध चाहिएन, शेखरमाथि घात भयो भन्ने कार्यकर्तालाई तपाईँले कसरी चित्त बुझाइदिने? त्यो त रामचन्द्रजीले बुझाउने हो नि कार्यकर्ताहरूलाई चित्त, होइन? तपाईँले आफूले अनुभूत गर्नुहुन्छ रामचन्द्र पौडेलले तपाईँको काँधलाई? होइन, एउटा कुरा के बुझ्नुहोस् भने राजनीतिमा रामचन्द्रजीले शेखर कोइरालालाई महामन्त्री बनाउन खोजेकै होला होइन भन्ने कुरा अब गौण भइसक्यो, होइन? तर मलाई खुसी के छ भने रामचन्द्रजीलाई बनाउनको लागि मैले 4 वर्षदेखि निरन्तर लागेकोमा त्यसमा मलाई गर्व छ नि त, खुसी छ नि त। अब उहाँले मलाई राख्नु भएन, गर्नु भएन, फ्यालिदिनु भयो, होइन भने म कुण्ठा त बोक्दिनँ नि। डाक्टर साहब, अब 3 जना प्रत्याशीका बीचमा काङ्ग्रेस महाधिवेशन सम्पन्न हुँदैछ। सभापतिका आकांक्षीहरू 1 जनाले जित्यो, त्यसपछि काङ्ग्रेस के होला, कस्तो होला? होइन, हेर्नुहोस् अब के छ, मैले अघि पनि भने नि देश एकदम जटिल अवस्थामा छ, संविधान कार्यान्वयन गर्न सकेको छैनौँ हामीले। तपाईँको मधेस अझ पनि आजको दिन पनि आन्दोलितै छ भन्ने कुरा अब तपाईँ हामीहरूसित लुकेको छैन, होइन? यो सबै कुरालाई जोसुकै जितेर आउनुहोस्, रामचन्द्रजी जित्नुहोस्, शेरबहादुरजी जित्नुहोस्, सिटौलाजीको त म चान्सै देख्दिनँ, होइन? जित्नुहोस्। उहाँहरूले सबै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई, हामी जस्ता कार्यकर्ताहरूलाई, हामी जस्ता केन्द्रीय समितिमा आउने साथीहरूलाई तपाईँको समन्वय गरिकन मिलाएर अगाडि लग्न सक्नुभयो, काम दिनुभयो, जिम्मेवारी दिनुभयो भने हामीहरूले गर्न सक्छौँ। होइन, जुन मैले सुरुदेखि भन्दैछु, आज पनि भन्छु, गुट उपगुटले हामीहरू, म जस्ता व्यक्तिहरू पछाडि परे, त्यही त हो नि बेसिकली त, पछाडि परेका छौँ। त्यस्ताहरूलाई अलिकति उहाँहरूले समन्वय गरिकन हिँड्न सक्नुभयो, गुट उपगुट त्याग्न सक्नुभयो, छाड्न सक्नुभयो भने नेपाली कङ्ग्रेसलाई फेरि पुरानो अवस्था। अब महाधिवेशन पछि जो कोही नेतृत्वमा पुगे पनि काङ्ग्रेसभित्र विशेष गरी संस्थापन र देउवा पक्ष अथवा अर्को पक्ष, अहिले त अनेकन पक्ष देखिए, यी अन्त्य हुन्छन् भनेर पत्याउनु, मैले भन्न खोजेको यही हो। यो पत्याउन गाह्रो छैन र भने जस्तो अब होइन, अब गाह्रो छैन। किनभने
यी दुईटै नेताको लागि, रामचन्द्रजी र शेरबहादुरजीको लागि यो अन्तिम अधिवेशन हो। अन्तिम अधिवेशन भनेको मैले सभापतिको लागि। अब नेपाली कङ्ग्रेस नयाँ ढङ्गले जान्छ। अब अन्तिम भइसकेपछि उहाँले गुट उपगुट किन बनाउनु पर्यो? गुट उपगुट बनाउने त हिजो देउवालाई कानमा बोक्नेहरू आज संस्थापन भन्नेतिर आउने, संस्थापनतिर हालिमुहाली गरेर देउवातिर गएर अर्को नौटंकी गर्नेहरूले होला नि त। फेरि यसुकै भने पनि गुट त तपाईँको सुशील कोइरालाको गुट र शेरबहादुरजीको गुट हो नि त। गुटैको कुरा गर्ने भए त होइन। र मानिसहरू चाहिने ती गुटको पछाडि किन लाग्दो रहेछन् भन्ने मैले यो 13 महाधिवेशनमा झन् अलिकति सिरियसली विचार गर्दा म गुटमा परिहालेँ भने चाहिने म केन्द्रीय सदस्य भइहाल्छु कि भन्ने उहाँहरूलाई परेको छ। प्यानलमा भनौँ न, गुट भनेकै प्यानल भयो। अनि त्यो कारणले उहाँहरू गुटमा लागिरहनु भएको छ। प्यानल नबनाउन पाउने भनेर निर्देशिका बनाइदिनुहोस् त। अनि हेर्छौँ हामी क्षमता हेर्छौँ, कुन चाहिने सभापतिको, कुन चाहिने महामन्त्रीको, कुन चाहिने केन्द्रीय सदस्यहरूको के क्षमता छ भन्ने कुरा त अनि हेरिन्छ नि। डाक्टर साहब, यो 13औं महाधिवेशनले काङ्ग्रेसभित्र निष्ठा र अनुशासन खस्कँदै गएको रहेछ, व्यथिति बढ्दो छ भनेर देखिन्छ भन्छन् कतिपय विश्लेषकहरू। यसचोटिको 13औं अधिवेशन र महाधिवेशनले के देखायो भने नेपाली कङ्ग्रेस विचलनको बाटोतिर गइरहेको छ कि जस्तो पनि लाग्यो मलाई। हिजै त्यही डायसमा पनि मैले साथीहरूसित कुरा गर्दाखेरि धेरै मसल पावर, मनी पावर, डन पावरहरूले नेपाली कङ्ग्रेसलाई विकृति विसङ्गतितिर लगिरहेको छ कि भन्ने मलाई चाहिँ त्यो चिन्ता लागेको छ। र म जस्तो व्यक्तिलाई पनि भोलि राजनीति गर्नलाई अप्ठ्यारो पर्छ कि भन्ने मेरो चिन्ता छ। आम कार्यकर्ताहरूको त के अवस्था आउँछ त्यो। एकातिर अब ठेकेदार र डनहरूको पन्जाभित्र काङ्ग्रेस फस्ने, अर्कोतिर फेरि नैतिकता आचरण जस्तो पदका लागि अहिले जुन ढङ्गको सामान्य कार्यकर्तादेखि हल्का हैसियत बनाएकाहरूले जुन आकांक्षा देखाए, यसले पनि काङ्ग्रेस सैद्धान्तिक बाटोमा छैन अथवा काङ्ग्रेस। दुईटा कुरा छ। एउटा त यो पदको कुरा गर्नुभयो नि। हामीहरूले भातृ संस्था, शुभेच्छुक संस्था, यो प्रदेशको संरचनाहरू अहिले धेरै बनाउनु छ। अब गाउँमा जित्ने बित्तिकै उसलाई सबैलाई तपाईँको महाधिवेशन प्रतिनिधि हुने इच्छा, महाधिवेशन भएपछि केन्द्रीय सदस्य बन्ने इच्छा, त्यो सम्भव छैन। त्यो बुझ्नुपर्छ साथीहरूले। त्यो बुझ्न सक्नु भएन भने उहाँहरू निराश हुनुहुन्छ रिजल्ट आइसकेपछि। दोस्रो कुरा तपाईँले के भन्नुभयो? यो एकातिर दोस्रो कुरा यो पदका लागि कुँदै हिँड्ने, अब हैसियत जस्तो हैसियत बनाए पनि म चाहिँ फल्नुको दावेदारी हुँ, म यो पदका लागि म काबिल छु भन्ने जुन दाबी आएको छ। अब यसले काङ्ग्रेस आधुनिक बन्यो भन्ने कि काङ्ग्रेसमा व्यथिति बढ्यो भन्ने कि? म काङ्ग्रेसमा व्यथिति बढ्यो भनेर भन्छु यसलाई, होइन। आकांक्षा राख्नु, राजनीतिमा अगाडि जान्छु भन्नु, टपमा पुग्छु सोच्नु, त्यो अत्यन्तै राम्रो कुरा हो। त्यसका लागि समय, लगानी, धैर्यता सबै गर्नु पर्यो नि, होइन। पैसाको भलमा म पुग्छु भनेर सोच्नु चाहिने त्यो सरासर एकदम गलत हुन्छ। डाक्टर साहब, अब अहिले पनि अब जस्तो रामचन्द्र पौडेल र कृष्ण सिटौलाई दुईजना, तपाईँले एउटा कुरा गर्नुभयो ठाकुरजी, यो पैसा, डन, यो व्यापारीकरणहरूको कुरा भयो नि अहिले। यसलाई कन्ट्रोल गर्ने मेकानिजम, होइन। नेपाली कङ्ग्रेसले 14 अधिवेशन अहिले त 4 वर्षपछि हुन्छ, 5 वर्षपछि, त्यसमा हामीहरूले सोच्नुपर्ने आवश्यकता मैले देखेको छु। एक, के गर्यो भने हुन्छ भनेर। र दोस्रो कुरा, हामी कता कता डेमोक्रेटिक सोसियलिजम, प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवाद भन्छौँ नि, बीपीको न हो, त्यताबाट डेभिएट भएर हामीहरू नियो लिबरलिजम, नियो क्यापिटलिजममा गइरहेका छौँ नेपाल, होइन।
र वास्तवमा हामीले डेमोक्रेटिक सोसियलिजमलाई आधार मानेर अगाडि बढ्यौँ भने यो व्यापारीकरण जुन राजनीतिमा भइरहेको छ त्यो कम भएर जान्छ। डाक्टर साहब, म यहाँलाई सोध्दै थिएँ, जस्तो दुईजना सभापतिका प्रत्याशी सिटौला र पौडेल, हामी संस्थापनको विरासत बोक्ने व्यक्ति हौँ, त्यो क्षमता छ र त्यसको लिगेसी हामीसँग छ, सँगै कोइरालाको लिगेसी पनि हामीसँगै छ भन्दैछन्। कसरी बुझ्ने यसलाई? अब हेर्नुस्, यो चाहिँ पार्टीको हितका लागि हुन्छ कि व्यक्तिको हितका लागि हुन्छ भन्ने? म विरासत भनेको कसरी उहाँहरूले एक्सप्लेन गर्दै हुनुहुन्छ, म यही विरासतैमा मेरो कन्सेप्ट अफ विरासतै अलिकति फरक छ क्या। मेरो बुवा र बिपी दुवैलाई क्यान्सर भएको सँगसँगै। मेरो बुवा 3 महिनापछि बित्नुभयो, पहिले बित्नुभयो बिपी भन्दा, होइन? 3 महिना पहिले मेरो बुवा बित्नुभयो, बिपी 3 महिनापछि बित्नुभयो। बिपीले टाटा मेमोरियल क्यान्सर हस्पिटलबाट एउटा चिठी मेरो बुवालाई लेख्नुभयो विरासतको बारेमा। तिमीले विरासत थामिदिया थियौ, त्यसकारण मैले र गिर्जाले त्यो राजनीति गर्न पायौँ। त्यसलाई विरासत भन्ने कि नभन्ने? अर्को विरासत भनेको तपाईँको कृष्णप्रसाद कोइरालाको विरासत, तेस्रो विरासत भनेको कोइराला परिवारको कुरा गर्दैछु मैले। तपाईँको बिपी कोइरालाको लिगेसी, गिरिजाप्रसाद कोइरालाको लिगेसी, होइन विरासत? यही न हो? केलाई विरासत भन्ने? विरासतको माने हुन्छ केही हदसम्म, त्यसलाई हामीहरूले मान्नुपर्छ, माने पनि हुन्छन्। यो साउथ एसियाको मात्रै कुरा होइन, यो वर्ल्डको प्र्याक्टिस हो। तर त्यो विरासत सँगसँगै तर कर्म, त्यसका गुण र संस्कारहरू पनि चाहिन्छ। त्यही त भनेको त, गुण र संस्कार पनि हुन पर्यो नि त। तपाईँले कर्म गर्नु पर्यो, काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि न जानुहुन्छ। नत्र भए कसरी पत्याउँछ राजनीतिमा मानिसले? त्यो हो। डाक्टर साहब, अब अघि यहाँले काङ्ग्रेसका ती पीडित जनहरू हो, अब तपाईँले जुन कुरा अहिले गर्नुभयो नि, रामचन्द्र पौडेलजी र सिटौलाजीको विरासत हामीले नै बोकेका छौँ भनेर, सिटौलाजीले क्लेम गर्दै हुन्छ सुशील कोइराला र गिरिजाप्रसाद कोइरालाको लिगेसी मैले बोकेका छु, हो? अब रामचन्द्रजी भन्नुहुन्छ कोइराला परिवारै हामी मसित छ, अहिले छ नि त, उहाँको पछि छौँ नि त हामी, होइन? तिनटै कोइराला एक ठाउँमा त उभ्यौँ नि हामी। त्यो उभ्याउनलाई पनि धेरै प्रयास, धेरै मेहनत, धेरै एफर्ट हामीले लगायौँ। र बिपीले स्थापना गरेको पार्टी भनेर, गणेशमानजीले स्थापना गरेको पार्टी, सबै एक ठाउँमा उभिया छौँ नि त हामी, होइन? यो मैले भन्न खोजेको के भने, सिटौलाजीले जुन कुरा बोलिरहनु भएको छ विरासतको बारेमा, मै हो त्यसको लिगेसी भनेर, त्यो उहाँले त काम, गिर्जाबाबुले जे काम अराउनु भयो त्यो गर्नुभयो। विरासत बोक्या कसरी भन्ने त्यसलाई, होइन? यो त तपाईँको विरासतको अर्थ के हुन्छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। उहाँ त विद्वान मान्छे हुन्छ, लयर हुनुहुन्छ, उहाँले बुझ्नु पर्यो यो कुराहरू। म एकदम सम्मान गर्छु सिटौलाजीलाई, र म आज पनि अहिले यही तपाईँको एफएम मार्फत पनि उहाँलाई विनम्र आग्रह गर्छु। मलाई माया पनि लागिरहेको छ, एउटा होनार व्यक्ति, नेपाली कङ्ग्रेसको होनार व्यक्ति बिग्रिनुभयो भनेर। डाक्टर साहब, अलिकति हुन त जस्तो अब अहिले हाम्रा सामु नभएका मान्छेहरूको के बढी आलोचना गर्नु, तर गिर्जाबाबु र सुशील कोइरालाले अर्को एकजनालाई सिद्ध्याउन, अर्को एकजनालाई पाल्ने जुन काम गर्नुभयो, त्यसको परिणति अहिले तपाईँहरू भोग्दै हुनुहुन्छ भने म बढी क्रूर हुन्छु कि होइन? राजनीतिमा ठाकुरजी यो कुराहरू गर्छन्, होइन? प्रयोग भन्छन् नि, मानिसलाई प्रयोग गर्ने। मानिस जानिकिन नजानिकिन, अब कतिले मलाई भन्छन् रामचन्द्रजीले तपाईँलाई प्रयोग गर्नुभयो भने, म विश्वास गर्दिनँ त्यसमा, होइन? म आफै लागेको हो, भित्रबाट आयो। किन आयो भने सुशील दाले मेरै अगाडि भन्नुभएको थियो तपाईँलाई कार्यवाहक सभापति दिन्छु भनेर, होइन?
अनि म त्यो बेला भन्दा पहिले मेरो चाहिँ इच्छा के थियो भने शेरबाजीलाई कार्यवाहक सभापति दिनुहोस्, तपाईँ संसदीय दलको नेता हुनुहोस् भनेर। बुझ्नुभयो? त्यो हुँदैन भनेर लड्ने बेलामा जब गइसकेपछि अनि कार्यवाहक दिन्छु भनिसकेपछि त दिनु पर्यो नि। राजनीतिमा इमान्दारिता हुँदैन, कम्तीमा खोज्नु पर्यो, केही इमान्दारिता हुनु पर्यो नि राजनीतिमा। उहाँले दिन्छु, म तपाईँलाई कार्यवाहक दिन्छु, तपाईँ मलाई सपोर्ट गर्नुहोस् भनेपछि अनि डाक्टर साहब अब मैले पनि रामचन्द्रजीलाई त्यो बेलादेखि बोक्दै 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 यहाँसम्म आएँ होइन। अब मैले मेरो इमान्दारिता भन्नुहोस्, निष्ठा भन्नुहोस्, जे भन्नुहोस् त्यसलाई मैले छोड्न मिल्दैन उहाँलाई। डाक्टर साहब अब तपाईँको हकमा त तपाईँसँग हरेक कुराले सामान्य कार्यकर्ता दान्न मिलेन। अघि तपाईँले जुन कार्यकर्ताको सुरुमै अलिकति चर्चा गर्नुभयो, काङ्ग्रेस भएका कारण काङ्ग्रेस भएको अपराधमा मान्छेले ज्यान गुमाए। अहिले पनि अरू केही होइन, त काङ्ग्रेस भएको कारण त अपराधी होस् भनेर गाउँ लखेटिएका उदाहरणहरू छन्। ती काङ्ग्रेस कार्यकर्ता एकल महिलाहरू, ती टुराहरूलाई अबको काङ्ग्रेसले अभिभावकत्व दिन सक्छ अथवा काङ्ग्रेसप्रति उनीहरूले आस्था जगाउन सक्छन्? होइन ठाकुरजी, यही लडाईँको लागि मैले आफ्नो जुन माने उम्मेदवारी मैले दाबी गरिरहेका थिएँ नि, हजुर, छोडेको हो। र त्यस्ता कार्यकर्ताहरूलाई उहाँहरूको गाउँघरमा गइकिन उहाँहरूको सुख दुःखसित म अगाडि बढ्छु भन्ने प्रणको साथ म अगाडि बढेँ। र हामी जस्ता धेरै छन्, त्यस्ता हामी जस्ता साथीहरू धेरै छन्, तिनीहरूलाई लिएर म हिँड्छु र तिनीहरूलाई बचाउनु पर्नेछ। हजुर डाक्टर साहब, अब यहाँले केन्द्रीय सदस्यको आकांक्षा राख्नु भएको छ क्यारे होइन? अब यसका लागि शुभकामना दिइरहनु पर्दैन तपाईँ जस्तो नेतालाई? होइन, शुभकामना त सबै जहिले पनि चाहिन्छ होइन। आज निर्वाचनको निम्ति मात्रै शुभकामना होइन होइन, यो विजयको शुभकामनाको सन्दर्भको कुरा गरेको। शेखर कोइरालाको विजयको चर्चै गर्नु पर्दैन भन्छन् कार्यकर्ताहरू होइन? त्यस्तो हुँदैन। चुनाव भनेको निर्वाचन हो। अब निर्वाचन अब आजदेखि चाहिँ म आफ्नो प्रचार अलिकति अहिले बिहानसम्म तपाईँ पार्टी मिलाउने काममा लाग्नु भएको छ, आफ्ना बारे कुरा गर्न भ्याउनु भएको छैन? अहिलेसम्म भ्याएको छैन। अब भ्याउनुहुन्छ? आज 10 बजेदेखि चाहिँ म आफ्नो उम्मेदवारीको लागि अलिकति साथीभाइहरूसित, मेरा मित्रहरूसित भेटघाट गर्छु। हजुर डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस् त। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले एमालेका सांसद भीमप्रसाद आचार्य र काङ्ग्रेस सांसद डाक्टर शेखर कोइरालासँग छलफल गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।